नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल रिटेल। आजको दिनको सबैभन्दा चलनचल्तीको विषयमा हामी छिर्दैछौँ। एमसीसी आजको दिनको सबैभन्दा चलनचल्तीको विषय यस अर्थमा कि अब यो वारपारको तहमा पुगेको, संसदमा टेबल हुन लागेको, काङ्ग्रेसले समेत अरू दलको निर्णय गरेको विषय। यस अर्थमा कि काङ्ग्रेसको संसदीय दलले एमसीसी पारित गर्ने निर्णय गर्यो, जबकि त्यो एमसीसी पारित गर्ने निर्णय काङ्ग्रेसले गरिरहँदा त्यो गठबन्धनमा रहेका अरू दुई दल माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी अहिलेकै अवस्थामा त्यसलाई अघि बढाउँदैनौँ। ती दल भन्छन्, काङ्ग्रेसको नेता महामन्त्री गगन थापाको अभिव्यक्ति सुन्यो भने यो पारित हुँदैछ, सबै दलको समर्थन रहन्छ। होला त्यस्तो? त्यहाँ अलमल किन छ? एक, यो विषय आजको कार्यक्रममा। एमसीसी हो चाहिँ के, होइन के, यो तहको गिजो लिनुपर्ने कारण के? दोस्रो यो विषय। तेस्रो चाहिँ अमेरिकी उच्च अधिकारीहरूले तारन्तारको नेपाल मामिलामा एमसीसीलाई लिएर दिएको चासो अथवा दबाव वा आग्रह अथवा समय बढाइरहेको मामिला यो के? यसलाई कसरी बुझ्ने? धेरैले एमसीसीलाई इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गतको एउटा अङ्ग हो, कम्पोनेन्ट हो भनेर व्याख्या गरे। शनिबार मात्रै अमेरिकाले सार्वजनिक गरेको इन्डो प्यासिफिक रिपोर्टमा नेपाल त्यो इन्डो प्यासिफिक स्ट्राटेजीका पार्टनरहरूको नामबाट नेपालको नाम हटेको छ। यसको अर्थ के लाग्छ? त्यो होइन भन्ने अर्थ लाग्ने हो कि अझ नेपाललाई प्रभावित पार्नका लागि त्यो हटाइसकेपछि अब विवाद हुन्न भन्ने हो यो? र चौथो विषय चाहिँ नेपालमै यसरी ढिप्पी कसेर हत्या गरेर अमेरिका किन लाग्यो? दक्षिण एसियाली मुलुक, त्यही भारतमा छैन? कुनै समय भारतबाट नेपाललाई समेत व्यवस्थापन गर्ने उसको दृष्टिकोण आजको दिनमा किन परिवर्तित छ? न बङ्गलादेशमा छ, श्रीलङ्काबाट ब्याकै भएको अवस्था, भुटानमा छैन, अफगानिस्तान छैन, नेपाल नै किन यो ढिप्पीमा पर्यो? यसको रणनीति के हुन सक्छ? यावत विषय आजको केन्द्रमा हुनेछ। त्योभन्दा महत्त्वपूर्ण चाहिँ $500 मिलियन बराबरको परियोजना नेपाल आफैले आन्तरिक हाम्रो पुँजी परिचालन गर्न सक्दैन, कुनै त्यस्तो आइडिया छैन होला र? यो विषय पनि आजको कार्यक्रममा रहनेछ। यस अर्थमा आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ पूर्वाधारविद डाक्टर सूर्यराज आचार्य। स्वागत छ यहाँलाई। हस् बाबुजी, नमस्ते। आराम हुन्छ? आराम। सबैभन्दा पहिला चाहिँ यो एमसीसीको विषय यसरी गिजो लिएर आएको छ। अब एमसीसी भनिसक्दाखेरि जनता झस्किने अवस्थामा छ कि त्यसलाई अन्धभक्तबाट पार्टीको कार्यकर्ता छ भने समर्थन गर्छ, कि विरोधीवाला छ भने विरोध गर्छ, आगो बाल्छु भन्छ। तपाईँ पूर्वाधारविद, एकछिनको लागि विचारधारालाई टाढा राखेर तपाईँले बुझेको एउटा इन्जिनियरको दृष्टिकोणबाट एमसीसी हो कि होइन कि यीबाट सुरु गरेँ। यो झट्ट हेर्दा एमसीसी के हो भने नेपालको विकासमा लामो समयदेखिको साझेदार रहेको एउटा संसारकै शक्ति राष्ट्र अमेरिकाले तिर्न नपर्ने गरी, यो ऋण होइन अनुदान, यो फिर्ता गर्नु नपर्ने गरी 50 करोड अमेरिकी डलरको सहयोग यसको देखिएको माथिबाट देख्दा। अब त्यो सहयोग केमा हो भन्दा ट्रान्समिसन लाइन बनाउनेमा 32-33 करोड ट्रान्समिसन लाइन पो छ, पुरै ट्रान्समिसन लाइन र त्यो चाहिँ स्टेसनहरू, सब स्टेसनहरू। त्यसपछि राजमार्गको चाहिँ मर्मत, भएकै राजमार्ग नयाँ मार्ग होइन, त्यसको पनि त्यस्तै 5-6 अरब कति छ। चौडाइ विस्तार पनि गर्ने र त्यसलाई मर्मत नै छ, त्यसको पेमेन्ट चाहिँ नयाँ टेक्नोलोजीले। हजुर, त्यो र त्यसमा लगभग 25 देखि 30% त्यो 50 करोड मध्येको त्यो सबै 50 करोडकै निर्माण गर्ने होइन। त्यसको लगभग 1/4 जति चाहिँ सफ्टवेयर भन्छन्, सेमिनार गर्ने, तालिम गर्ने, तपाईँको रिपोर्ट लेख्ने, जुन अहिले सफ्टवेयर 1/4 भन्नु करिब 15 अर्ब, लगभग अहिलेको एक्सचेन्ज रेटमा 15 अरब जति आउँछ। त्यसकारण जुन यो बाहिर झट्ट सुन्दा 50 अरब हार्डवेयर भन्ने जुन छ नि, मैले त्यसको खालि चाहिँ के भन्छ विस्तृतीकरण गरेको। र निर्माणकैमा पनि अब यो त एमसीसीको एस्टिमेटमा त्यसको 75%, 37-38 अरब जति
अथवा 37-38 करोड डलर जति हामी निर्माण भनेका छौँ। तर त्यो नेपाल आफैले बनाउने हो भने नर्मली के हुन्छ भने तपाईँले दाताहरूको जुन हामी एउटा बाटो बनाउने जुनसुकै पूर्वाधारमा पनि विदेशीहरूले बनाउने भयो भने एउटा एस्टिमेट हुन्छ, हामी नेपालीले बनाउँदाखेरि अर्को हुन्छ। किनभने त्यो स्वाभाविकै हो, उनका प्राविधिकहरू महँगा हुन्छन्। हेर्नुहोस्, नेपालमा हाम्रो ऋणको पैसाबाटै आउने इन्जिनियरहरूले महिनाको 50-60 लाख तलब खानी चाहिने हामी हायर गर्छौँ। इन्जिनियरै हुन् ती। सामान्य उनीहरूले नयाँ फर्मुला यो होइन, त्यही सामान्य हामी जे पढाउँछ त्यो नै इन्जिनियर हुन्। यहाँका इन्जिनियरले जे गर्छन् त्यहीको लागि त्यही नै हो। अब खालि हाम्रा यहाँका इन्जिनियरहरूको मौका पाएका हुँदैनन्, अनुभव हुँदैन, होइन, गुणस्तर होला त्यो। तर अब ती कुराहरू त मौका दिएपछि हुने हो नि त, होइन। त्यो मैले के भने त्यो अस्वाभाविक कुरा हो। म सामान्य यहाँले सोध्नुभयो, त्यस कारणले गर्दा विदेशबाट वैदेशिक सहयोगमा अथवा दाताहरूले व्यवस्थापन गरिने आयोजनाहरू त्यसै अलिकति 15-20% रेट बढी हुन्छ। त्यस अर्थमा मैले टुङ्ग्याएँ, त्यस अर्थमा यो ट्रान्समिसन लाइन र सडकको हामी आफैले नै गर्दा ट्रान्समिसन लाइन बढीमा 20 अरब बढीमा म यो मैले कुरा गरेर अहिलेको क्वालिटी अहिले एमसिए कम्प्याक्ट अन्तर्गतको क्वालिटी नै मेन्टेन हुने गरी क्वालिटी नै यो त अहिले 32 अरब त यहाँको अहिले एस्टिमेटमै छ। त्यसलाई नै प्रतिस्पर्धा गराउँदाखेरि त्यो घट्छ। 25, 26, 27 अरबमा 10-15% त प्रतिस्पर्धा गराउनु घट्छ नि त। त्यो त एस्टिमेट हो र हामीले पाउने फेरि त्यो जति एक्चुअल खर्च हुन्छ त्यति सोधबार नगर्ने हो। त्यसकारण मैले खालि यो तपाईँले जुन सुन्नु भने यकिन के हो भन्ने हो, के चाहिँ हो भनेको यो ट्रान्समिसन लाइन हाम्रो आफ्नै व्यवस्थापनमा आफैले बनाउँदा जसरी अरू ट्रान्समिसन लाइन त प्राधिकरणले बनाइरहेको छ नि, यो बढीमा 20 अरब हो। अझ केही एस्टिमेटहरू त त्योभन्दा धेरै तल अङ्कका पनि। अहिले यो बनिएको एमसिसी अन्तर्गतको परियोजना बढीमा 20 अर्बको हो। ट्रान्समिसन लाइन र त्यहाँको चाहिँ स्टेसनहरू बढीमा 20 अरब। सडक सहित जोड्दा सडक त 5-6 अरब। त्यो सडकको त मर्मतको हेर्नुहोस् के को कुरा। 30 अर्ब 35 अर्ब होइन, 25-26 अरब सडक समेत भनेको नेपालतर्फको लगानी छ नि त 500मा। होइन, नेपालतर्फको फेरि यस्तो छ, नेपालतर्फको मूलत त्यो चाहिँ जग्गा अधिग्रहण गर्नेमा नेपालको 13 करोड डलर हुन्छ, 15-16 अरब भयो अहिलेको। त्यसको खास गरी जग्गा अधिग्रहणको त्यसकोमा छ। त्यसैले यो मैले खालि के हो भन्दा जुन हामी एउटा 50 करोड यति अरब यति भन्छ, मैले त्यसको ब्रेकडाउन मात्रै भनेको। अब के होइन भन्दा एउटा त्यो हो अमेरिकाको एउटा हाम्रो विकास साझेदारी देशले दिएको तिर्न नपर्ने अनुदानको र त्यो अनुदानको प्रकृतिमा त्यसमा के कम्पोनेन्ट छन् भने मैले अनुरोध गरेँ। एक्सट्रिमली यहाँ त अनेक कुरा छन् नि, के होइन अब होइन के होइन भन्दा यो के चाहिँ होइन भन्दा फेरि अहिले खास गरी अहिलेको सरकार पक्षधर यसको यो आँखा चिम्लेर सही गर्नुपर्छ भन्ने एउटा कोणको चाहिँ यसको पैरवी छ नि, त्यस्तै पनि होइन। यो बाहिर देखिँदाखेरि यी जुन मैले रकमको कुरा अनुदानको कुरा भने त्यो मात्र होइन, यो सँगै यसका शर्तहरू र यो एमसिसीको प्रकृति नै त्यो हेर्दाखेरि अमेरिका एउटा शक्ति राष्ट्रले एउटा के हुन्छ भने कुनै पनि वैदेशिक सहयोगका यस्ता अनुदान यी सबैमा यसलाई के भन्छ भने अन्तर्राष्ट्रिय सम्बन्धको भाषामा यो चाहिँ इन्स्ट्रुमेन्ट हुन्, औजार हुन्। दाता राष्ट्रको जुन चाहिँ स्वार्थ हुन्छ ती स्वार्थ व्यापारिक स्वार्थ हुनसक्छ। जस्तो हामी अहिलेसम्म एउटा दुर्भाग्यपूर्ण कुरा के हो भने अहिलेसम्मका हामी द्विपक्षीय बहुपक्षीय दाताका जुन आयोजनाहरू ठगिया छौँ आर्थिक रूपमा। हेर्नुहोस् जति छन् अघि नै मैले भने महँगा छन्। हामीले चाहिँ हाम्रा इन्जिनियरहरू यहाँ बेरोजगार छौँ, तर चाहिँ भन्नुहोस् त महिनाको 50 लाख र नेपालीले तपाईँको यो सन्दर्भ आयो मैले भने हो, मैले त्यसै हचुवा भने सोध्नुहोस्, महिनाको $50,000 तलब खाने ऋणकोमा हामीले तिर्ने गरेका छौँ भनेको जुन हाम्रो विकासको जुन शैली छ अब त्यो ठिकठाकसँग चलेको छैन। त्यसैले यो तपाईँको यो आयोजनाको पनि के होइन भन्दाखेरि जसरी यसलाई अनुदान मात्रै हो आँखा चिम्लेर सही गऱ्यो भने त्यो पनि सही होइन। यसमा शक्ति राष्ट्रको विभिन्न तहका व्यापारी त्यो स्वार्थहरू अस्वाभाविक होइनन् र यसमा भूराजनीतिक राष्ट्रिय सुरक्षाका अमेरिकाको राष्ट्रिय सुरक्षासँग जोडिएको र अहिले अमेरिकाको जुन एसिया इन्डो पेसिफिकको नीतिको भन्नुहोस् त्यो कुनै अचम्मका कुराहरू त्यो बहस गरिरहनु पर्ने कुरा लेखे कि लेखेन भन्ने होइन। मैले त के भन्दै आएको छु भने इन्डो पेसिफिक मात्र होइन, भोलि अमेरिकाले दक्षिण एसिया रणनीति बनायो भने त्यसको पनि अटोमेटिक अङ्ग हुन्छ। यो होइन, इन्डो पेसिफिक स्ट्राटेजीको रिपोर्टबाट उसले नेपालको नाम जसरी खिटेर लेखेको थियो विगतमा, अस्ति शनिबार सार्वजनिक भएको रिपोर्ट पढियो भने त्यहाँ नेपालको नाम छैन। अब त यो आशंका त हटोला। आइपिएस अन्तर्गतको एउटा कम्पोनेन्ट भनेर जसरी व्याख्या थियो एक्सट्रिमली, त्यो त अब हट त। यसको दुईवटा पक्ष छन्, यो महत्त्वपूर्ण उठाउनु भयो। एउटा चाहिँ हो तपाईँले झट्ट हेर्दाखेरि त्यो हो, त राम्रो कुरा पनि हो।
किनभने हामी असंलग्न परराष्ट्र नीति पञ्चशीलको सिद्धान्त हामी घोषित रूपमै अहिलेसम्म एउटा राम्रो कुरा के छ भने यी दलहरू यो विषयमा विभाजित भए पनि हामी असंलग्न परराष्ट्र नीति न्युट्रालिटी पञ्चशीलको सिद्धान्तमा सबै दल एकै ठाउँ छन्। फेरि त्यो अर्थमा पहिलो जुन रिपोर्टमा नेपालको नाम त्यसरी लेखिनु त्यो वाञ्छित थिएन। त्यतिखेरका परराष्ट्र मन्त्री हाम्रो परराष्ट्र संयन्त्र सरकारको लापरवाही हो। त तुरुन्तै कि त्यहाँ भन्न सक्नु पर्दो नेपाली जनतालाई होइन, डिटेलमा यसमा नजाउँ, तर अहिले इन्डो पेसिफिककोमा नेपालको नाम पहिलाको जस्तो नहुनु त्यो एउटा राम्रो पक्ष हो। र सम्भवतः यो हामी गिजो लियो यत्रो बहस भयो नहुनुपर्ने भन्छौँ नि, बादलमा चाँदीको घेरा भन्छ नि, त्यसरी लिन सक्छौँ। सायद जनस्तरको जुन चाहिने दबाब छ यसबाट अमेरिकी पक्षले पनि के भने यहाँ एउटा दुईटा नेताको कान फुक्दैमा एक दुईजनाले उनीहरूलाई चाहिँ हाम्रो समर्थन गर्दैमा त हुने रहेनछ है। यो त लोकतन्त्र हो नेपाल, यो चाहिँ भनेर एउटा जिम्मेवारी त्यसलाई हामी धन्यवाद पनि दिनुपर्छ होइन। जुन पहिलाकोमा जसरी नेपाललाई तानिएको थियो एउटा त्यो अब फेरि सतर्क हुनुपर्ने कुरा के हो भने कुटनीतिकमा जे देखिन्छ त्यो मात्र हुँदैन, बिट्विन द लाइन हुन्छ। त्यही रिपोर्ट मैले पनि पढेँ, त्यसैमा जानुभयो भने एकदमै फोकस के छ भने दक्षिण एसिया केन्द्रित, पूर्वी एसियादेखि दक्षिण एसियासम्म। पूर्वी एसिया त पहिलेदेखि थियो, दक्षिण एसियासम्म केन्द्रित। अब दक्षिण एसियालाई अझ फोकस गरेर खास गरी भारतको त नामै लिएको छ होइन। भारत एउटा रिलायबल पार्टनर हो। भारतलाई चाहिँ ताइवानसँग स्वतन्त्र रक्षा त्यहाँको क्षमता विकासमा सहयोग गर्ने यो एउटा चाहिँ तपाईँको राम्रो स्वागतको जुन चाहिँ त्यसरी नेपालको नाम ड्र्याग नहुनु त्यसमा एउटा अमेरिकी पक्ष संवेदनशील भएको सङ्केत देखिन्छ। तर हामी चनाखो चाहिँ हुनुपर्छ, फेरि त्यसले मात्रै डिप्लोमेसीमा बिट्विन द लाइनहरू हुन्छन्। अब तपाईँले यो भनिरहँदाको अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको छ कि अनुदान होस् वा ऋण होस्, हजुर, इन्स्ट्रुमेन्ट भन्ने त्यो एउटा टुल्सको कुरा टुल्सको हो। त्यो टुल्समा चाहिँ हामीलाई सामरिक रूपमा उपयोग गर्नका लागि यो अनुदान आएको भन्नेको धेरैको हजुर दृष्टिकोण, इभन मूर्धन्य नेपाललाई नेतृत्व गरेका पूर्व प्रधानमन्त्रीदेखि पूर्व रक्षा मन्त्रीसम्मको तपाईँहरू जस्ता विज्ञसम्मको कतिपय राजदूतसम्मको विषय आएको छ बारम्बार। हजुर, त्यो कुरालाई बल पुग्ने गरी विगतमा आइपिएस अन्तर्गतको कम्पोनेन्ट्स हो भनिएको थियो भने पनि आजको दिनमा त नेपालको नामै त्यो अङ्ग अन्तर्गत हटाइसके पछाडि अब यो विषय हामीले दन्तपजान गरिराख्नुपर्ने विषय बन्छ होइन। यस्तो अघि मैले भने हेर्नुहोस्, अब त्यो नाम राख्ने हटाउने त्यो एउटा प्राविधिक पक्षको कुरा भयो, त्यो चाहिँ अब यसमा हामीले चनाखो हुनुपर्ने कुरा जुन तपाईँले उठाउनु भयो नि यो कुराहरू, मूल कुरा के हो भने यो अब तपाईँको के भन्छ एमसिसीको अनुदान जुन पहिलो बहसमा खास गरी सरकार पक्षीय सरकारका महत्त्वपूर्ण पदमा रहेका विज्ञ विद्वानहरूले जसरी एकदम एकाङ्गी ढङ्गले आँखा चिम्लेर लिए हुन्छ यो केही पनि भन्ने होइन भन्ने जुन बहस आयो, र त्यसपछि निरन्तर रूपमा एमसिसीको तर्फबाट पनि एउटा अस्वाभाविक किसिमको दबाब यो लिनै पर्छ, दिन चाहिँ फ्रीमा दिएको हो तर तिमीहरूले लिनै पर्छ। अब पहिला सुरुको चाहिने म्याद थियो 2077 साल असार 16 गते, त्यहाँसम्म भएन भने त फिर्ता जान्छ बर्बाद हुन्छ भनेर तत्कालीन अर्थमन्त्री चाहिने युवराज खतिवडाले बहुतै गैर जिम्मेवार कुरा गर्नुहुन्थ्यो पार्लियामेन्ट। एक्ज्याक्टली पार्लियामेन्टमा हेर्नुहोस् होइन। ती कुराहरूबाट एउटा के कुरा प्रकट भयो भने नि हेर्नुहोस् होइन, यो चाहिँ बाहिर देखिएको जस्तो होइन, यसका राजनीतिक पक्ष रणनीतिक पक्ष छन् दाताकृष्ण, त्यो पनि एउटा सुपर पावरको, र हाम्रो दुईटा छिमेकी नै फेरि उम्दा सुपर पावर ग्रोइङ के भन्छ उदाउँदा सुपर पावरहरू छन्। त्यसैले यो विषयलाई म कसरी हेर्छु भने नि जुन तपाईँले भन्नुभएको केही हदसम्म सही हो र त्यो सुखद एउटा संयोग मान्नुपर्छ। जसरी चाहिँ नेपाल चाहिँ आइपिएसको अङ्ग हो भन्नेमा अहिलेको पछिल्लो रिपोर्टमा रहेन, तर त्यतिले मात्रै त्यो अहिलेको जुन यो एमसिसीको अहिले पछिल्लो दबाब हेऱ्यो भने अब नेपाललाई चाहिँ एउटा अन्तर्राष्ट्रिय तपाईँको चाहिने दाताहरूको समूहबाट नै चाहिने अलग हुन सक्ने भन्ने किसिमको धम्की भनौँ होइन, ती चाहिँ अब हुन त यो के भन्छ अमेरिकी राजदूतले खण्डन गर्नुभयो त्यसको, नेपाललाई धम्क्याएको भन्ने होइन भन्ने होइन। अमेरिका जस्तो एउटा देशले लोकतान्त्रिक सभ्य देशले त्यो चाहिने तपाईँको वाञ्छित थिएन, उसले गर्ने व्यवहार त नभने पनि परिवर्तन हुन सक्छ। एक्ज्याक्टली छ। त्यसैले यसलाई मैले कसरी हेर्छु भने तपाईँले जुन चाहिने अलिकति आशावादी कोणबाट भन्नुभयो त्यसमा केही सकारात्मक सङ्केत हो, तर हामी चनाखो चाहिने हुनुपर्छ। किनभने यसलाई एउटा शक्ति राष्ट्रको इन्स्ट्रुमेन्ट बनाएर हामी चाहिँ साँडेको जुदाईमा बाछाको मिचाई भन्छ नि, जुन अहिले युक्रेन हेर्नुहोस्, युद्ध युक्रेनको दैलोमा छ,
त्यहाँका राष्ट्रपतिले भन्छन् यो हुँदैन, हामी कुरा गर्न चाहन्छौँ भन्दा उनीहरूको हातबाट गुमिसक्यो। हेर्नुहोस्, हामीले के कुरामा हामी सचेत हुनुपर्छ भने हामी सानो देश छौँ, संवेदनशील ठाउँमा छौँ, हाम्रा सरकारी संयन्त्रहरू कुटनैतिक व्यवस्थापनमा कमजोर छन्, हाम्रो राजनीति कस्तो छ देखिरहेकै छौँ। यो बेलामा हामी फुकी फुकी चल्ने हो। जस्तो अब युक्रेनको अहिलेको उसले त्यो हातबाट बाहिर गइसक्यो। युक्रेनमा युद्ध हुन्छ कि हुँदैन भन्ने को वार्ता गर्दैछन् अहिले? रुस र फ्रान्स, रुस र जर्मनी, रुस र अमेरिकाको। त्यो भोलि युद्ध भयो भने त त्यहाँकालाई भयो नि त, पर्ने त हेर्नुहोस् होइन। सुपर पावरको चाहिँ नि एउटा चाहिँ नि खेल मैदान भइरहेछ हो। त्यस्तो कुरा त्यो चाहिँ नेपाल पनि एउटा हाम्रो विशिष्ट हामी परिवेशमा केमा छौँ भने यी चाहिँ नि शक्ति राष्ट्रहरूको यिनीहरूको चाहिँ नि तपाईँको चाहिँ नि द्वन्द्वमा हामी पऱ्यौँ भने कसैले नै हामीलाई माया गर्दैन। भारतले पनि चीनले पनि अमेरिकाले पनि हेर्नुहोस् अन्तर्राष्ट्रिय सम्बन्धको एउटा चाहिँ नि बडो निर्मम एउटा नियम छ। दया माया मित्रता भन्ने केही पनि हुँदैन, सिर्फ नेसनल इन्ट्रेस्ट हुन्छ हरेक देशको। र यी सुपर पावरहरूको नेसनल इन्ट्रेस्टमा हामी कहाँ देखिन्छौँ? र मलाई अचम्म र दिक्क लाग्ने कुरा त के हो भने अहिले आज पार्लियामेन्ट बस्दैछ, तपाईँ मिडियामा कभर गरिरहनु भएको छ, हाम्रा शीर्षस्थ नेताहरूकोमा त्यो चिन्ता अहिले विश्व परिवेश कहाँ गइरहेको छ, हाम्रो चाहिँ नि राष्ट्रिय अस्मिता, सार्वभौमिकता, सुरक्षा, भल्नरेबिलिटी, जोखिम जे भन्नुहोस् ती कुराहरू आउँदैन। केमा आउँछ? एमसीसी र सत्ता। एक पक्षलाई एमसीसीलाई इन्स्ट्रुमेन्ट बनाएर यो गठबन्धन कसरी तोड्ने हो, गठबन्धनमा रहेकालाई साँप पनि के भन्छ भन्नुहुन्छ उहाँले होइन, सिधै भन्नुहुन्छ, लट्ठी पनि नभाचिने साँप पनि मर्नेतिर जानु पर्यो भन्यो। सत्ता पनि जोगाउने, एमसीसीमा पनि जनताको अगाडि चाहिँ अनुहार देखाउन मिल्ने गर्ने भन्ने यो निकृष्ट राजनीतिक खेल भन्छ। नेपाली राजनीतिक इतिहासमा होइन हो हाम्रो राजनीतिमा विसङ्गतिहरू छन्, तर एमसीसीले एउटा यसलाई राम्रो त के भनौँ र होइन, के कुरा पट्टाक्षेप गरिदियो भने हमामे सङ्गनङ्गा भन्छ नि, एकपछि अर्को पात्रहरू, प्रवृत्तिहरू, दलहरू, दलभित्रका गुटहरू एकपछि अर्को उहाँहरूको राजनीतिको अभिष्ट के हो त मुखौडो उत्रियो। हेर्नुहोस् मुखौडो उत्रियो। त्यसैले यो चिन्ता के हो भने नि होइन, तपाईँले कस्तो एउटा साह्रै गम्भीर कुरा ल्याउनु भयो। आजको युक्रेन भनाइमा सार्वभौम, व्यवहारमा ऊ सार्वभौम नभएको जस्तो देखियो। हजुर हो नै। क्राइमियालाई खाए जस्तो गरी रुसले युक्रेनलाई खान सक्छ, एउटा चेतावनी, चिन्ता। त्यहाँ नाटो ल्याएर राख्छस् अनि मेरो सुरक्षा चासो छैन भनेर रुस गएन। भनेको आजको दिनको युक्रेन जसरी खेलो मैदान हुन खोजेको छ, टकराव हुनुपर्ने वा वार्ता हुनुपर्ने युक्रेन र रुसको बीच होला नि त। तर वार्ता कहाँ भएको छ? अमेरिका र रुस वा युरोपेली मुलुक र रुस होइन। फेरि त्यहाँ कता पाइपलाइनको विषय लिएर अलिकति फेभर फ्रान्सले गरेको कि जस्तो अनेक दाउपेच त्यहाँ देखिन्छ। हामी त्यो तमा पुग्ने खतरा छ भन्ने तपाईँको चिन्ता होइन? यस्तै लापरवाही भन्यो भने त त्यो त बाटो त्यही बाटो भन्दै छौँ। यो लापरवाहीले त त्यही सङ्केत गर्छ। म तपाईँलाई एउटा उदाहरण दिउँ, हेर्नुहोस् होइन, हाम्रा यहाँका खास गरी वामपन्थी वृत्तका केही नेताहरू र थोरै चाहिँ तपाईँको यो के भन्छ राजनीतिक शक्ति आम जनतामा पनि चीन र भारतको हामी दुईटा छिमेकीको गरौँ भने भारतको माइक्रो म्यानेजमेन्ट देखिन्थ्यो, चीन अलि डिस्टेन्समा थियो, ठुलो सद्भाव नै अर्न गरेको थियो। तर गएको यो 3-4 वर्षमा चीनको पनि माइक्रो म्यानेजमेन्ट यहाँ चाहिँ नि केपी ओलीको सरकारमा नेकपा भित्रको चलखेलमा चीनको देख्यौँ नि हामीले, देख्यौँ नि। र त्यही सन्दर्भमा लिपुलेकमा त चीन र भारत एक भएर त्यो लिपुलेकको बाटो बनायो होइन, नेपाललाई सोध्यो कस्तो निकृष्ट। हेर्नुहोस् त उनीहरूको त्यतिखेर पनि चीन र भारतको त चाहिँ तनाव त थियो नि त। हामी चाहिँ के भन्थ्यौँ, हाम्रो मित्र चीन पनि हाम्रो मित्र हो, भारत त रोटी यो सबै भन्थ्यौँ नि त। तर हामीलाई थाहै नभइकन होइन, थाहै नभइकन जुन कुरा त चीनलाई पनि थाहा छ, भारतलाई पनि थाहा छ है यो नेपालको यसमा दाबी छ भन्ने। त्यसैले तपाईँले जुन सन्दर्भ भन्नु अहिले जुन यो राजनीति मैले फेरि दोहोऱ्याउँछु यही एमसीसीको हेर्नुहोस्, यसको गुण दोषको कुरा छुट्टै छ। म के कुरा सम्मान गर्छु भने यस्ता कुरा अन्तर्राष्ट्रिय सम्बन्धका कुरामा यही आयोजनाको कुरामा पनि नेपाली काङ्ग्रेस एमाले जति पार्टीहरू छन् माओवादीको उहाँहरूको राजनीतिक मूल्य मान्यता फरक छ। अन्तर्राष्ट्रिय सम्बन्धलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। पार्टी फरक भएपछि त्यो कुराहरू पारदर्शी रूपमा खोइ बहस गर्नुभएको अहिले। तर उहाँहरू आजको दिनमा पनि जे बाहिर आए पनि असम्मानको परराष्ट्र नीतिमा अरू एक ठाउँ हो, पञ्चशीलको सिद्धान्तमा एक ठाउँ हो, त्यसमा त उहाँहरू एक ठाउँ हो नि त। होइन देखिँदा एक ठाउँ हुनुहुन्छ, तर भित्र उहाँहरूको व्यवहार तालमेल पूर्ण छैन।
उहाँहरूको व्यवहार चाहिँ त्यसमा हेर्नुहोस् यो कुरामा जति यसको होइन कसैले पनि पञ्चशीलको सिद्धान्त बाहिर जान्छु वा असम परराष्ट्र नीति मान्दिनु भनेको त सुनिनु होइन त्यसलाई नेपालका सबै आन्तरिक शक्ति एक छन् उठे भक्ति गरेर भएन नि त व्यवहारले पुष्टि गर्दैन सुन्नुहोस् यदि उहाँहरू संविधानमा लेखेको असंलग्न परराष्ट्र नीति र पञ्चशीलका सिद्धान्तप्रति प्रतिबद्ध भएको भए यो प्रक्रियामा आउनै नहुने सम्झौता हो तपाईँले देखेको यहाँ खतरा चाहिँ नि डाक्टर साहब हजुर युक्रेनको जुन खतरा तपाईँ आज उदाहरण दिनुहुन्छ नि आजको बर्निङ इस्यु हो हजुर एउटा ग्लोबल विन्डोबाट हेर्दा हजुर त्यो खतरामा नेपाललाई तुलना चाहिँ यो एमसिसीको कारण जोड्दै हुनुहुन्छ कि अरू कारण म तपाईँलाई सजिलोसँग भन्नु त तपाईँले कार्यक्रममै सुरुवात त्यसैबाट गर्नुभयो यो नेपाल पहिला हामी त्यति सोझो नहौँ अमेरिकाको 50 करोड डलर भनेको अमेरिकाले आफ्नै पूर्वाधार बनाउनको लागि सबभन्दा ठुलो ऋणी राज्यमध्येको हुन्छ तपाईँलाई त्यो चाहिँ उनीहरूको सरकारी वित्त घाटामा छ अमेरिकाको बजेट घाटामा छ ट्रिलियन्स डलर अफ उनीहरूको चाहिँ जापानको चाइना जस्तो देशबाट ट्रिलियन डलरभन्दा बढी चाइनाको ऋण लिएको छ यसपटक उनीहरू ग्रोथमा छन् हो तर बढी पैसा भएर नेपालले दिएको 50 करोड नेपालहरू गरिब भए हो नेपालको गरिब नेपाल भएको फोटो हेर्दा त हाम्रो मन कटक्क काटियो धनी बनाऊ भनेर दिएको हो र के हिडन इन्ट्रेस्ट छ त हो त्यसैले मैले के भन्दैछु भने यो आउँदैखेरि हाम्रो मैले लिनु हुँदैन भनिरहेको छैन सबै विदेशी स्रोत चाहिन्छ प्रविधि चाहिन्छ सहयोग चाहिन्छ तर हाम्रो नेताहरू जुन अघि तपाईँले सन्दर्भ हाम्रो पञ्चशील र असंलग्न परराष्ट्र नीतिको सन्दर्भको कुरा उठाउनु भयो यो आउँदाखेरि नै र अहिलेका यी घटनाक्रमहरूले त एउटा कुरा त के देखियो भने यो अनुदान मात्रै रहेनछ भन्ने त देखियो नि त होइन पुष्टि भयो नेपाली काङ्ग्रेस होइन यो मैले अनुमान गरेको होइन नेपाली काङ्ग्रेसको नवनिर्वाचित धनराज गुरुङको ट्विट छ त्यति मात्र होइन गगन थापा जो बोल्नु भएको थिएन नि यतिन्जेलसम्म मैले वाच गरेँ गगन थापा र डाक्टर शेखर कोइराला ती नेताहरू चाहिँ एमसिसीको विषय जति रैँदालो भएर आए पनि उहाँ त बारम्बार बर्निङ इस्युमा ट्विट गर्ने नेताहरू एमसिसीको मामिला बोलेको सुनिँदैन तर गगन थापा हिजो संसदीय दलको बैठक पछाडिको करिब उहाँको 7-8 मिनटको एउटा इन्टरभ्यू दिनुभएको छ सानो आम सञ्चार माध्यममा आयो एमसिसी पारित गर्ने निर्णय यसमा असहमत हुनेलाई पनि पारित गर्न आउनुहोस् भनेर आह्वान स्वयं उहाँले गर्नुभयो अरू दलको निर्णय त्यहाँ उहाँहरूले गर्नुभएको छ भन्नुको अर्थ केही न केही त त्यो पाकिरहेको छ होइन हो त्यही कुरामा दुईटा यसलाई हेरौँ एकातिर अमेरिकाले यो अनुदान दिने आवरणमा अनुदान देखिएको छ र एमसिसीकै तर्फबाट पनि चाहे तपाईँ दबाब भन्नुहोस् चाहे अघि हामीले कुरा गरेको आइपिएसको सन्दर्भ भन्नुहोस् चाहे अमेरिकाको फ्युचरको चाहिँ एउटा त्यो कुरा छ अब त्यसको अर्को एकातिर हेर्नुभयो भने हाम्रो आन्तरिक राजनीतिमा चाहिँ त्यहाँ चाहिँ आम जनताले पनि बुझ्ने हिसाबको कपटी भाषा छ उहाँहरू जनतासँग स्पष्ट रूपमा भन्नुभएको छैन मेरो भनाइ त खालि के हो भने दुईटा कुरा हेर्नुहोस् एक तहमा तपाईँहरू यो चाहिँ नि आखिर यो राष्ट्रिय स्वार्थमा त सबै एकै ठाउँ हुनुहुन्छ नि यो विषय यस्तो विषयमा चाहिँ दलहरू अलग अलग ठाउँमा उभिनु पर्ने हो र कि तपाईँहरूको राष्ट्रिय स्वार्थको परिभाषा फरक फरक छ होइन कि तपाईँहरू एउटा ठिक हुनुहुन्छ अर्को गलत हुनुहुन्छ के सिद्धान्तमा उहाँहरूको फरक छैन त्यसैले मैले अघि तपाईँले जुन मैले एउटा चिन्ता जाहेर गरेँ त्यो चिन्ताको मेरो स्रोत के हो भने दुईटै कुराबाट एकातिर शक्ति राष्ट्रहरूको चाहिँ नि नेपाल केन्द्रित दाउपेच बढ्दैछ अर्को हाम्रो आन्तरिक राजनीति यति निकृष्ट भएको छ कि यहाँ सत्ता र अझ विदेशीसँग साखुल्य बन्ने हुने हो भने स्वार्थभन्दा उनीहरू न जनतालाई डाँट्ने छल्ने कपटी कुरा गर्ने होइन अब भन्नुहोस् अहिले प्रमुख प्रतिपक्षी दल यस्तो गाई जात्रा कहीँ हुन्छ प्रमुख प्रतिपक्षी दलको आम जनतासँग प्रश्न छन् चासो छन् उहाँहरू चाहिँ नि त्यसको चाहिँ के भन्छ अझैसम्म पोजिसन क्लियर छैन होइन त्यसैले मेरो केन्द्रीय चाहिँ एउटा प्रश्न र मेरो के भन्छ मेरो चिन्ताको आधार के हो भने एउटा कुरा उहाँहरूले लिने नलिने होइन त्यो कुरो यो लिँदैमा यहाँ एउटा कोणबाट आए जस्तो भोलि नै अमेरिकी सेना आउँछ मिसाइलै आइहाल्छ यो लिँदैमा त्यो ट्रान्समिसन लाइनको लालपुर जाने अमेरिकामा मैले कहिले भनिरहेको छैन त्यो गैर जिम्मेवारी टिप्पणी हुन् ती अतिरञ्जित हुन् ती आशंका हुन् त्यो चाहिँ तर के चाहिँ के भन्छ तपाईँको चाहिँ आकलन गर्न सकिने जोखिम हो भने हाम्रा राजनीतिक दलहरूको राजनीतिक नेतृत्वको यस्तै किसिमको लापरवाही शैली हुने हो भने यसलाई लिएपछि गर्नुपर्ने व्यवस्थापन हामी गर्न सक्दैनौँ यो चाहिँ बाँदरलाई राखेको भर्याङ हुन सक्छ एक्ज्याक्टली होइन यो त हो नि बाँदरलाई भर्याङ लगाउने त यी सबै शक्तिहरूलाई हुन्छ र त्यसले के गरिदिन्छ भने यसको माध्यमबाट
अमेरिकाको एउटा अरू छोड्नुहोस् होइन, यी सेना मिसाइल यसका कुरा छोड्नुहोस्, सबभन्दा मिनिमम एउटा आमले बुझ्न सकिने सहज ज्ञानबाट बुझ्न सकिने के हो भने अमेरिकाले यो 50 करोडको अनुदान मार्फत नेपालमा खेल्ने अलिकति फराकिलो ठाउँ खोजेको यतिसम्म त भन्न सकिन्छ नि। प्रश्न हो त यसलाई पुष्टि गर्ने आधार चाहिँ अघि तपाईँले एउटा शब्द यो एमसीसी आवरणमा अनुदान मात्रै होइन भन्ने पुष्टि भयो भन्नु। जस्तो अमेरिकाको तारनको एक किसिमको श्रृङ्खलाबद्ध रूपमा उसको दबावको सिलसिला पुरानो कोट्याउँदा धेरै लामो हुन्छ, पछिल्लो केही सम्झिने गरी हिजो अस्ति फातिमा सुमारको अन्तर्वार्ता ब्रोडसिटको मेन स्ट्रिममा इन्टरभ्यू आयो, त्यस लगत्तै भोलिपल्ट डोनाल्डोको फोन आउँछ, प्रमुख दलका नेताहरूलाई आग्रह भन्नुहोस्, दबाब भन्नुहोस् वा धम्की जे होस् जे सही त्यो आउँछ। त्यसको फेरि केही दिनमा अमेरिकी राजदूतले प्रस्तुति दिनुहुन्छ अनि त्यसको एक दिन जतिमा अथवा त्यसै दिन अमेरिकाका मेन स्ट्रिम मिडियाहरूमा युएस बिलिभ चाइना बिहाइन्ड इन्डियाको मेन स्ट्रिम पत्रिकामा हिन्दुस्तान टाइम्समै आयो, युएस बिलिभ चाइना बिहाइन्ड डिले अफ $500 मिलियन ग्रान्ट प्रोजेक्ट इन नेपाल, किटान गरिदिइसक्यो चाइनाका कारण भनेर। खेलेको त प्रश्न छ, दुई देश बीचको रणनीति नेपाल बेस बन्न खोजेको हो कि भन्ने त पुष्टि हुन्छ। यी मात्रै कारण हुन् कि तपाईँले भनेको यो आवरणमा एमसीसी अनुदान मात्रै हो भन्ने कुरामा, या अरू कुराले पनि जोड बल दिन्छ? होइन, अरू कुरामा त तपाईँले लगभग सबै कुराहरू तपाईँले टिपिसक्नुभयो होइन। यसमा यो बाहेक अरू होइन, यो बाहेक त यी भित्रै तपाईँले भन्नुभएका कुरा, यो आवरणमा अनुदान मात्रै होइन, यो एउटा अमेरिकाको उसका रणनीतिक जुन चाहिँ सुरक्षा तर ऊ फेरि प्रतिरक्षात्मक भएको जस्तो देखिन्छ कि हामीलाई आइपीएस अन्तर्गत विगतमा राखेको सेन्ट्रल रोलमा आज हटायो। म त्यो कुरामा स्वीकार गर्छु, फेरि होइन भन्छ, हामी पत्र पठाउँछौँ। अमेरिका नेपालसँगै प्रतिरक्षात्मक भन्ने त त्यो शब्द उपयुक्त नहोला, तर अमेरिका चाहिने अलिकति चाहिने संवेदनशील, खास गरी यसको बहस जनस्तरसम्म यसमा उठेका प्रश्नहरू, उनीहरूले चाहिने यो प्रक्रियामा प्रकट भएका केही अप्ठ्यारा कुराहरू, आइपिएसको अङ्ग भनेर त नेपालले भने त होइन नि, नेपाली भने होइन, उहाँहरूले नै भन्नुभयो होइन। त्यसपछि यस्तो किसिमको अस्वाभाविक दबाब जुन चाहिँ अत्यन्तै अस्वाभाविक, जस्तो डोनाल्डोको कुरा आउने बित्तिकै अखबारमा केही नबोलेका वरिष्ठ कूटनीतिज्ञहरू बोल्नुभयो, मूर्धन्य व्यक्तित्वहरू बोल्नुभयो होइन। यो त यो हामी यति हेपिन लायक त होइनौँ है। यो चाहिँ अमेरिका जस्तो देशले यो गर्नु यो कूटनैतिक फेलियर हो भन्ने आयो है। त्यसैले अब तपाईँले यो आकलन गर्नुभएको कुरामा म लगभग यसमा चाहिँ सहमत छु होइन। यसले केही, तर तपाईँले यो आवरणमा अनुदान मात्रै होइन कुरालाई पुष्टि गर्छ कि अरू केही होइन। यो कुरा त तपाईँले एमसीसीमा भएका यो सम्झौतामा भएका शर्तहरू, एमसीसीकै आधारभूत हिसाबले एमसीसी जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनको सुरुवात भएर जसरी यो चाहिने जुन देशहरूलाई लिएको छ होइन, तपाईँले त्यसको अन्तर्यमा हेर्नुभयो भने अब यहाँ धेरै यो चाहिने हामीले मागेको, हामी योग्य भयौँ, योग्य भएका सबै देशले पाउँदैनन्, थ्रेसहोल्ड नै पार नगरी योग्य भएका सबै देशले पाउँदैनन् र अयोग्य भएका देशले पनि पाएका छन्। उनीहरूको आफ्नै क्राइटेरियामा धेरै अयोग्यमा नेपाल पनि पर्छ होइन। अयोग्यमा त हाम्रो त्यो सबै क्राइटेरिया हामीले पास गर्दैनौँ, ग्रेस नम्बर दिएर पास गराइएको, किन गराइयो होइन। ऊ हन्डुरस छ, अमेरिकी सिनेटमा बहस भएको छ। अब हाम्रो यहाँ त अचम्म एउटा कुरा कस्तो भयो होइन, तपाईँ यो भन्नुहुन्छ मङ्गोलियाले लिन हुने भनेर आजको हाम्रो परराष्ट्र मन्त्री के अरे प्रवक्ता, सरकारको प्रवक्ता भनिराख्नु भएको छ त होइन। उहाँ एउटा कुरा इम्पोर्टेन्ट गर्नु, त्यो अहिलेको हाम्रो सरकारको प्रवक्ता सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र मेरो भावना चाहिँ ठ्याक्कै मिल्छ। फेरि केमा मिल्छ भने हेर्नुहोस्, यो महत्त्वपूर्ण कुरा उठाउनु हो। उहाँले सही गर्दा त यो संसदबाट पास गर्नुपर्ने भन्ने थिएन नि, सुरुको मसौदामा संसदबाट पास गर्नुपर्छ भन्ने थियो। उहाँहरूको टिमले त्यसलाई हटाएर संसदबाट पास नगर्ने, यो अरू आयोजना जस्तै सिधै चाहिँ यो कार्यान्वयनमा जाने भन्ने उहाँको भावना, एउटा मन्त्रीको हिसाबले बहुत जिम्मेवार भावना हो त्यो चाहिँ राष्ट्रप्रतिको। तर प्राविधिक रूपमा उहाँ के चुक्नुभयो भने नि, त्यो उहाँले जुन सही गरेको डकुमेन्ट छ त्यो कस्तो चुक्यो भने, म सुगरको बिरामी छु, सुगर वात्तै बढेको छ, अलिअलि गुलियो खान पनि मनपर्छ, अनि त्यो रिपोर्ट आउँदाखेरि त सुगर त बढ्यो भनेर भन्यो। मैले के भन्यो भने त्यो रिपोर्ट प्रिन्टर छ नि, त्यो चाहिँ उसलाई के भन्छ प्राविधिकलाई, ए बाबु अलिक घटाइदिनुहोस् न भनेर प्रिन्ट आउँदा प्रिन्टमा चाहिँ सुगर घटेको आयो, तर सुगर मेरो बडीमा त सुगर त बढिरहेको छ। हो त्यस्तै काम भयो कि त्यो संसदबाट पास गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको टोलीले हटायो।
तर पास गर्नुपर्ने कारण चाहिँ जस्तातस्तै राखियो अनि कानुन मन्त्रालयले त कारण समात्यो हो भएको यो केन्द्रीय प्रश्न हेर्नुहोस् यो यत्रो हामी 1.5 वर्ष बहसमा चाहिँ नै खर्च गऱ्यौँ तर यो जुन आम जनताको प्रश्न पनि हो अरू आयोजना चाहिँ संसदमा जान नपर्ने यो किन जान पर्ने यसको निष्कपट उत्तर सरकारले पनि दिएको छैन अनि उहाँ मङ्गोलियाको उदाहरण दिँदै हुनुहुन्छ नि त आज होइन मङ्गोलियाको उदाहरण के अर्थमा मङ्गोलियाले लियो हामीले पनि लिनुपर्छ भन्ने मैले त्यो अखबारमा पनि लेखेँ उहाँहरूले त भन्नु पर्दैन मङ्गोलियाले किन मङ्गोलिया त किन केही देशहरूले नाटोकै मेम्बर लिएको छन् नि मङ्गोलिया पनि 1990देखि नै नाटोसँग अत्यन्त नजिक रहेर नाटो सैनिक गठबन्धनसँग सहकार्य गरेको देश हो कोसोभोमा सेना पठाएको छ अफगानिस्तानमा सेना पठाएको छ र उसले प्रकट नाटोसँग सदस्यतै लिने हदसम्मको प्रयासमा मङ्गोलिया थियो किनभने सोभियत सङ्घको पतन भइसकेपछि अब यहाँ धेरै हाम्रा कहिलेकाहीँ दिक्क के लाग्छ भने हेर्नुहोस् राज्य सत्तामा बसिसकेका सरकारमा बसेका वरिष्ठ मन्त्रीहरू हुनुहुन्छ चीन र मङ्गोलियाको एकदम घनिष्ठ मित्र हुनुहुन्छ त्यो होइन चीन र मङ्गोलियाको तनावपूर्ण सम्बन्ध हो र त्यसमा टेकेर मङ्गोलियाले के उसले चाह्यो भने नाटोसँग अत्यन्त नजिक हुने र 2012देखि मङ्गोलिया नाटोको पार्टनर कन्ट्री भन्ने छ एउटा मेम्बरसिपभन्दा अलिकति तलको ग्लोबल पार्टनर भन्छ त्यसको सदस्यता हो सदस्य हो मङ्गोलिया त्यो सदस्यको चाहिँ जापान जहाँ जहाँ सेना छ जापान फिलिपिन्स अनि त्यसपछि तपाईँको कोरिया एसियाका चाहिँ नि ग्लोबल पार्टनर त्यो मध्येको मङ्गोलिया यो अहिलेको आइपिएसमा पनि मङ्गोलियाको नाम छ नि हो कुरा कहाँनिर हामी मिस गऱ्यौँ भने नि हेर्नुहोस् यो सबभन्दा पहिला हाम्रो भूराजनीतिक संवेदनशीलता र अरू देशको के हो फरक दक्षिण एसियामा हामी कसरी अरूभन्दा फरक हौँ दक्षिण एसियामा अरूभन्दा हाम्रो समानता के हो र एमसिसीले गर्न खोजेको के हो तपाईँले यहाँ त कस्तो भयो भने हेर्नुहोस् खुर्सानी हुन्छ नि मिठो मानेर खाइन्छ हरियो खुर्सानी पिरो हुन्छ होइन कुनै कम पिरो हुन्छ अब तपाईँले खुर्सानीको पिरोको गुण फरक फरक हुन्छ तपाईँले चाहिँ नि त्यो हरियो खुर्सानी ठिक्क पिरो होला भनेर अलिकति आधा टोक्नुभयो परेछ भेडे खुर्सानी बाब गर्ने अब हाम्रा केही मान्छेले पहिला त्यो थाहा नपाइकन कुन खुर्सानी हो नभइकन टोक्यौँ कि हामीले समस्या थियो समस्या यो अरू अनुदान जस्तै हो जाइकाले बनाइदिएको सिन्धुली रोड जस्तै हो भनेर डमाधम सही गरिदियो अब आइसकेपछि अब के भन्नुहुन्छ सुन्नुहोस् त्यो टुप्पो टोकेको खुर्सानीले नै बाब बनाइसक्यो हवाई भाइ बनाएर असिन पसिन बनिसक्यो अब एक थरी के भन्नुहुन्छ त आधा टुप्पो टोकेपछि आधा छोड्न पाइन्छ यो पनि खानै पर्छ भन्ने छ के हुन्छ हालत भएको हेर्नुहोस् म कहीँ पनि मलाई भन्नुको अर्थ यो पनि होला सम्झौता गरेर आइसक्नुभयो अनि नाफाघाटा तौलेर तपाईँले अघि लिनुभयो एकदम सम्मान गर्ने नेता गगन थापाजी युवा नेता उहाँहरूले हेर्नुहोस् अहिलेसम्मको यो बहसमा यसको खारेज गर्ने पर्ने भन्ने छन् म चाहिँ यसको जस्ताको तस्तै गर्नुहुन्न यसलाई लिनुपर्छ यो परिमार्जन गर्ने अमेरिकाले पनि यति कडा नभएर सुरुमै गरिदियो भने यो अमेरिकाको पनि हितमा थियो यो यति गिजो लिँदैन थियो होइन त्यो अब म के देख्छु भने यसलाई खारेज गर्नुपर्छ भन्ने नेताहरूको गगनजी लगायतको उहाँहरूले जुन यहाँ भीम रावल लीलामणिजी देव गुरुङले साँच्चै म उहाँहरूको पार्टीको कार्यकर्ता पनि होइन केही शैली मन पनि पर्दैन उहाँहरूका शैलीप्रति पनि म आलोचना गर्छु जस्तो अघि नै भने यो चिनलाई घेर्न ल्याएको त्यसकारण विरोध गर्नुपर्छ त्यो लम्फु तर्क हो गैर जिम्मेवार तर्क हो म आलोचना गर्छु तर म लीलामणि पोखरेलको हेऱ्यो भने उहाँले पुस्तिका पनि निकाल्नुहुन्छ एउटा प्राध्यापकको जस्तो काम गर्नुहुन्छ त्यो रिसर्च साँच्चीकै तरस लाग्ने पोइन्ट बुँदा बुँदा व्याख्या सिनियर नेता हो 36 सालदेखिको विद्यार्थी आन्दोलनको हस्ती हो तपाईँले चाहिँ यो भीम रावली भनेर यी चाहिँ अन्तर्राष्ट्रवादी कम्युनिस्ट खारेज गर्न पाइँदैन राजनीतिको सम्मान गर्नुहोस् तर यतापट्टि तपाईँ नेपाली काङ्ग्रेस र यसको के देखिन्छ भने उहाँका नेताहरू ती पोइन्टमा गएर मैले गगनजीले यसको बुँदाको कुनै पनि एउटा बुँदा जुन यसको आलोचना गर्छन् त्यसको स्पष्टीकरण एउटै पनि देखिँदैन के भन्नुहुन्छ उहाँ सक्नुहुन्न गगनजीले छैन त मैले सुने त छैन यसको पोइन्टको बुँदा उहाँ त एउटा आशा गरेको नेता हो बहस गर्ने होइन यहाँका विद्वानमा नाम नलिउँ पूर्व मन्त्रीहरू विद्वान नेताहरूको तथ्य र सूचनाको हालत के हो भन्ने अलिअलि प्रकट भएका पनि छन् प्रकट त्यो आउनुहोस् न उहाँहरूले किन इङ्गेज गर्नुहुन्न यसको पोइन्ट जुन अर्को पक्षबाट यो बुँदा हाम्रो चाहिने सार्वजनिक सत्तामा खलल पर्ने कतुवा छन् यी कुराहरू संविधानको भावना अनुसार छन् मैले अखबारमा पनि लेखेको छु यो तपाईँको नवउदारवादको अमेरिकी मूल्य मान्यता र नवउदारवादको हुन्न भन्ने र हुँदै हुन्न भन्ने र
जस्ताको तस्तै हुन्छ भन्ने बीचको प्रश्नोक्ति छैन दुई बीच। प्रश्न छैन, यसको फ्याक्चुअल सवाल जवाफ देखिन्न। होइन, जुन यसको हुँदैन भन्नेले, खास गरी अघि मैले हुँदैन भन्नेले त तथ्य दिइरहेछ, भन्नेले उहाँले बुँदागत तथ्यहरू आएको छ। हुन्छ भन्नेले त्यसलाई काट्ने तथ्य दिएको छ। अब हुन्छ भन्नेको किन हुन्छ भन्दा हामीले लिइसक्यौँ, क्रेडिबिलिटीको कुरा छ भन्छ। किन हुन्छ भन्दा फलानो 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 XYZ यस्ता बुर्दन्ने मान्छेले हुन्छ भने त्यति मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि बिग्रिन्छ। हो, छवि त पहिले मैले भने आधा खुर्सानी खाएर पिरो भइसक्यो, टुप्पो खायौँ पुरो भइसक्यो। अब त के को यो गर्ने, पुरै खुर्सानी खान्छु भनेपछि पुरै खानु पर्यो, त्यो कुनै तर्क हो? त्यसकारण छवि बिग्रिन्छ भनेर युक्रेन बनाउने नेपाललाई, छवि बिग्रिन्छ भनेर युक्रेनको बाटोमा जाने हो? त्यो कुरा नेपाली जनतासँग स्पष्ट आउनुहोस् न, बहस गर्नुहोस्। ओके, अब नि जनस्तरमा उठेको प्रश्न यो सदनबाट किन अनुमोदन गर्नुपर्ने भन्ने कारणमा अघि अलिकति तपाईँले त्यसलाई प्रश्न पार्नुभयो। अर्को आजको दिनमा यो किसिमको दबाबपछि, तर फेरि एउटा सुखद पक्ष अस्ति शनिबारको रिपोर्टले त्यो हटाइदिएको छ, अलिकति ऊ लोयल भएको हो कि जस्तो देखिन्छ। त्यस पछाडि पनि जनस्तरमा अर्को उठेको कुरो, दक्षिण एसियामा त नेपाल मात्रै छैन होइन? हजुर, त्यो दक्षिण एसियामा नेपाल मात्र छैन, तर नेपाल नै यसमा ढिबीमा बारम्बारको तारन्तारको केन्द्रमा। न त भारत छ एउटा उदाउँदो शक्ति राष्ट्र, त्यसमा एमसिसीको गाईगुनी सुनिन्न। थाहा नभएको नि हुनसक्छ जनतालाई, तर जनताको मनमा उठेको प्रश्न है यो आजको दिनमा। एकजना नेताले त विद्वान पल्टेर भन्दै हुन् त बङ्गलादेश, पछाडि उहाँले माफी माग्नुभयो, तपाईँकै कारण पनि छ त्यहाँ। त्यो बङ्गलादेशमै छैन। इभन पाकिस्तान एउटा ठुलो साझेदार थियो अमेरिकाको, पछिल्लो समयमा त्यसले टेरोरिस्ट भन्छ, आतङ्कवादी, अर्को पाटो छ, त्यहाँ छैन। श्रीलङ्का ब्याक भयो, भुटान छैन, अफगानिस्तान छैन, तर नेपाल छ, हुनैपर्छ। अनुदान दिएको हो, कपडा दिसँगै त्यो कोट सिलाएर लाउनै पर्छ भन्छ। ती देशमा छैन, फेरि छिमेकमै छैन। दक्षिण एसियामा नेपाल नै हुन्न। विवाद यो किसिमको रहिँदालो शक्ति राष्ट्र एउटा प्रतिष्ठाको नि विषय बन्ला नि, र पनि होइन, फेरि एक्सटेन्ड गरेको छ समय। यो के त दक्षिण एसियामा यी देश किन होइनन्, हामी किन हुनै पर्ने? तपाईँले बुझेको के? हुनै पर्ने त यसलाई जनस्तरमा उठेको प्रश्न छ। तपाईँले एउटा इम्पोर्टेन्ट कुरा उठाउनुभयो, जुन अमेरिकाको पनि प्रतिष्ठाको विषय जुन भन्नुभयो, त्यो एउटा कारण हुनसक्छ। किनभने यसलाई हामीले चुकेको हुसु भएको के हो भने यसको सुरुमै राजनीतिक तहमा छलफल हुनुपर्ने यो विषय थियो। यसलाई धेरै पछिसम्म अर्थ मन्त्रालयको संयन्त्रले मात्रै अगाडि बढायो, र यो सही गर्न जानुभन्दा अगाडि मात्रै पनि, जस्तो श्रीलङ्कामा सही गर्नुभन्दा पहिल्यै बहस भयो। त्यहाँको सरकारले सही नै नगर्दै खारेज पनि होइन, उनीहरूले वास्तै गरेन, व्यवस्था गरिदियो भनौँ न। सरकार प्रवेशै गरेन, सम्झौताको उसमा प्रवेशै गरेन, नेगोसिएसन उसमै बसेन। त्यसैले हामी पहिला त्यसमा चुक्यौँ, र अब अहिले आइसकेपछि अमेरिकाको तर्फबाट होइन, उसका बिग पार्टनरहरू त हामीभन्दा अरू देश हुन् नि भन्ने मेरो तर्क। त्यहाँ किन भएन भन्ने होइन, त्यो किन भएन भन्दा त्यहाँको हाम्रो जस्तै लथालिङ्ग राज्य संयन्त्र छ। पाकिस्तान त धेरै खराब उदाहरण होइन, पाकिस्तानको उनीहरूको ब्युरोक्रेसी, उनीहरूको राष्ट्रिय सुरक्षामा धेरै चुस्त देश। हेर्नुहोस्, त्यो भारतको त मैले धेरै सार्वजनिक बहसमा भनेको छु, अहिलेको कम्प्याक्ट सम्झौता हामीले जुन ज्ञानेन्द्र बहादुर कार्कीले सही गरेर आउनुभयो, त्यो किसिमको मसौदा एमसिसीको कुनै कर्मचारीले भारतको अर्थ मन्त्रालयमा दर्ता गर्न जानुभयो भने सिधै डस्टबिनमा जान्छ। भारतमा जाने हो? यस, म यकिनका साथ भन्दैछु। त्यस्तो चुस्त संयन्त्र छ त्यहाँ? होइन, चुस्त संयन्त्र छ। तपाईँ त्यहाँ भारतले एउटा $50 करोड लिने नाउँमा त्यो देशको राजनीतिक, आर्थिक, सामाजिक नीतिको स्वायत्ततामा सम्झौता गरेर भारतले गर्छ। भारत जस्तो देशले, मैले आकलन कुरा भने होइन, सुन्नुहोस्, अब यहाँ धेरै कुराहरू के हुन्छ भने 30वटा 35वटा देशले कम्प्याक्ट लिए, ती देशमा सेना गएको छ त अमेरिकाले के हस्तक्षेप भने बराबर आउँछ। म उदाहरण दिन्छु, सुन्नुहोस्। माडागास्कर र मालीमा टर्मिनेट भयो, किन? त्यहाँ सत्ता चेन्ज भयो, रेजिम चेन्ज भयो। घानामा, निकारागुवामा, तपाईँको तान्जानिया र निकारागुवामा चुनावमा धाँधली भयो भन्ने आरोप लाएर एमसिसीले निलम्बन गर्यो। घानामा ट्रान्समिसन लाइन अमेरिका एमसिसीले भनेको जस्तो गरेर निजीकरण गरिएन भनेर निलम्बन भयो। भनेको यहाँ बुझौँ, एमसिसीले त्यो सहयोग निलम्बन भनेको कति पेचिलो भयो। त्यो त एउटा पुच्चे राष्ट्र अमेरिकासँग गरे हो नि त, त्यो त निलम्बन हुने भनेको। त्यो तातो, त्यो चाहिँ तपाईँको के भन्छ हस्तक्षेप र त्यो दबाब अहिले हामी यो लागू भएकै छैन हो।
अब एउटा जानुपर्ने कुरो सन्दर्भ आयो, मलाई थोरै समय दिनुहोस्। के हो भने हेर्नुहोस्, यस्ता अन्तर्राष्ट्रिय सम्बन्धका विभिन्न चरणहरू हुन्छन्। ड्राफ्ट आउँछ, नेगोसिएसन आउँछ, त्यसपछि सरकारले सहयोग गर्छ र पार्लिमेन्टबाट जाने भने पार्लिमेन्ट हो अन्तिम पोइन्ट, त्यो निर्णय हुने त्यहाँ हो। यो अहिले एमसिसी कम्प्याक्ट यो चाहिँ नै लागू भइ नसकेको, पाकि नसकेको हो, अझै त्यहाँ स्टेप चढ्न बाँकी छन्। र हामीलाई के थाहा भयो भने यो बिचमा धेरै कुराहरू प्रकट भए र हामी यो लिँदैनौँ, अप्ठ्यारो रहेछ, समाज ध्रुवीकरण भयो, हामी लोकतन्त्रमा छौँ, जनताका केही चाहिने जायज चासो र आशंका छन् भन्ने त यो कुनै हामीले अर्गेले गरेका हौँ। यसमा बुद्धिमानी चाहिँ यो चाहिँ बुद्धिमानी भएर अमेरिका यो परियोजनाबाट ब्याक हुँदै एक्ज्याक्टली अमेरिकाका लागि एक्ज्याक्ट मैले के भन्दैछु भने यो कुरामा अहिले हामी के भन्दैछौँ, लागू नै नभएको अवस्थामा हामीले चिन्ता व्यक्त गर्दा त यो दबाब छ। यहाँ केही साथीहरू हुनुहुन्छ 30 दिनको सूचना लिएर नेपाल निस्किन्छ। हो, म त्यो सोध्न नेपाल खोज्दै कहाँ छ? म देख्दिनँ त्यो संयन्त्र। त्यति बलिष्ठ छौँ हामी। यहाँ सही गरेर लागू नहुँदै जाँदा यस्ता किसिमका दबाब छन्, यस्ता धम्की छन्। अनि त्यस्तो त्यो अघि कपटी कुरा भने त्यही हो। जो साथीहरूले होइन नेपाललाई मन परेन भने त 30 दिनको सूचना भएर निस्किने सरकारमा बसेका जिम्मेवार पूर्व सचिवहरू हुनुहुन्छ, उहाँको अनुभव के हो? यो देश त्यस्तै मनोवृत्तिबाट तन्नम भएको देश हो। त्यहाँ खोइ एउटा जिम्मेवारीपन, एउटा संवेदनशीलता खोइ होइन। आफूले जङ्गले बोलेपछि बोल्यो भन्ने हो। नयाँ सूचना आएपछि त, नयाँ सूचना नयाँ परिवेश आएपछि त एउटा राष्ट्रलाई केन्द्रमा आखेर त्यो किसिमका चिन्ता चासो छन् भने जिम्मेवार बहस हुनु पर्यो त्यसमा। त्यसैले अघि मैले जुन तपाईँलाई यो सन्दर्भमा भने अरू लिएका देशमा खो सेना गयो त मिसाइल गएको छैन, तर के भएको छ? एमसिसी एउटा विकास आयोजनाको सम्झौतामा टेकेर अमेरिकाले राजनीतिक हस्तक्षेप गरेको छ, त्यहाँको आर्थिक नीतिमा हस्तक्षेप गरेको छ। के चुनाव धाँधली भयो भनेर एमसिसी बोल्ने हो? हुन्छन् विकासशील देशहरूमा समस्या छन् लोकतन्त्रका, त्यो छोडिदिन खोजेका हौँ होइन। मैले बराबर भनिरहेको छु चाहिँ तपाईँको एनजिओ आइएनजिओलाई नियमन गर्न नपाइने अहिलेको सम्झौतामा छ। त्यो कुरो किन भन्नुहुन्न? नेपाली काङ्ग्रेसको उहाँहरूले खोजेको लोकतन्त्रमा अहिलेको यसको समर्थन गर्ने खास गरी नेपाली काङ्ग्रेस र म केपी ओलीजीलाई पनि समर्थन गर्छु। तपाईँहरूले चाहिँ सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र र संविधानमा यी लोकतान्त्रिक मूल्य मान्यता, हाम्रा आर्थिक नीति सामाजिक नीतिको लागि हामी लम्फू छौँ, हामीलाई छडी लिने एउटा चाहिने हेडसहर चाहिन्छ र त्यसको आवरणमा अनुदानको आवरणमा अमेरिकाले बोलाउँ, त्यही भन्नु खोज्नुभयो भने भन्नुहोस्। नभए यो प्रश्नको जवाब दिनुहोस् न। उहाँहरू किन चाहिने तपाईँको त्यो पार्सी कुरा गर्नुहुन्छ? मैले अघि नै भने म फेरि तपाईँको कार्यक्रम मार्फत भन्न चाहन्छु, पार्लिमेन्टमा आज जाला तर त्यो पार्लिमेन्टको बहसमा यी बुँदा कुरा गर्नुहोस् न। पहिला तपाईँहरूले पार्टीमा हिजो नेपाली काङ्ग्रेसको संसदीय दलको बैठकबाट पारित गर्यो, तपाईँले ती संसदीय दलको सांसदहरूले ती कुराहरू जुन उठेका कुराहरूको जवाब छ तपाईँको यसरी टेलिभिजनमा आएर पोइन्ट बुँदाको उहाँले दिन सक्नुहुन्छ कि गएको भदौ 22 गते भएको संसदीय दलको बैठकमा जुन सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएको छैन, तपाईँहरू नबोल्नुहोस् भन्नुभयो होइन? शेरबहादुर देउवाले आफ्ना सांसदहरूलाई एमसिसीको बारेमा तपाईँहरूले बुझ्नु भएको छैन, नबुझ्नुहोस् है भन्नुभयो होइन? अब बुझ्ने नै विद्वान मान्छेहरूको नै बुझाइ के रहेछ भन्ने त प्रकट भइरहेका छन्। हो मेरो डर त्यसमा हो। मैले केही पनि हेर्नुहोस् यसमा मेरो मैले सुरुमै निवेदन गरेँ, मेरो राजनीतिक आग्रह, म एउटा राजनीतिलाई चासोसहित हेर्ने नागरिक हुँ। राजनीतिक दलहरूले उहाँहरू आत्मविश्वाससहित स्पष्ट भएर यसको पक्षमा निर्णय गर्नुहोस्, विपक्षमा गर्नुहोस्, म नागरिक रूपमा त्यो गाई हुन्छ, तर बुझेर गर्नुहोस्। त्यो निर्णय भएपछि आउने छिटाहरूलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा अहिले आकलन गर्नुहोस्। कतै तपाईँहरूको सत्ता केन्द्रित सत्ता लिप्साको जुन अहिले देखिएको छ र केही हदसम्म शक्ति राष्ट्रलाई रिझाइएन भने नेपालमा राजनीति गर्न सकिँदैन भन्ने हीनताबोध भन्नुहुन्छ। कार्यकारी प्रमुख परालको तान्द्रा जस्ता खुट्टा लिएर लगलगी कमाएर हुन्छन्। हेर्नुहोस् तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धमा दबाब हुन्छन्, धम्की हुन्छन्, विभिन्न किसिमको आउँछन्। त्यो राज्य दह्रो हुनु पर्यो, टिक्नु पर्यो, न त किन परालको खुट्टा लिएर सिंहदरबारमा बस्न पाइँदैन। नेपाली जनताहरू हो सकिँदैन भने छोड्नुहोस्, राजीनामा गर्नुहोस्। तपाईँले हेर्नुहोस् मलाई दिक्क लागेको कुरो के हो, डोनाल्ड लुको वक्तव्य आएपछि केही सत्ता बाहिरका डिप्लोमेट्सहरू सिनियर डिप्लोमेट्सहरू बोल्नुभयो, कडा साथ बोल्नुभयो, तर सरकार बोल्यो? कुन पार्टी बोल्यो भन्नुहोस् त? हामी सार्वसत्ता सम्पन्न र चाहिँ यो भनेर ठुल्ठुला भाषण गर्दै हुनुहुन्छ। मलाई त कहिलेकाहीँ के लाग्छ भने हामी चाहिने सिक्किम हुन्छौँ कि भन्छौँ। सिक्किमको कमसेकम स्टेटको रूपमा त सिक्किमका नागरिकका सार्वभौम छन् नि, एउटा स्टेटको रूपमा त त्यति पनि छैनौँ हामी। त्यति पनि छ। मैले त लेखेको छु सार्वजनिक समाजमा हाम्रा प्रधानमन्त्री
नेपाल एउटा सार्वभौमसत्ता भन्दा पनि एउटा अन्तर्राष्ट्रिय संस्था हो। त्यसको बोर्डमा शक्ति राष्ट्रका प्रतिनिधिहरू छन् र हाम्रो प्रधानमन्त्री सिइओ हुनुहुन्छ। मैले ट्विटमा बराबर रिट्विट पनि गरिरहेको छु। त्यस्तो यथार्थ त्यो हो। र अहिले हेर्नुहोस्, दिक्क लाग्दो कुरो त उहाँहरू सबै एमसिसीको चाहिँ हामी गुण दोष यसका उसमा छेर्ने होइन। सत्ता एक थरी सत्ता गठबन्धन कसरी तोड्ने चाहिँ पुरै अर्जुन दृष्टि सत्तामा छ। अर्को थरी त्यो गठबन्धन कसरी जोगाउने, किनभने गठबन्धनबाट गइयो भने त राजनीति सर्वस्व हुन्छ भन्ने यस्तो किसिमको मनोवृत्ति लिएर कृपया राजनीति नगर्नुहोस्। यो कुरा तपाईहरूको पार्टी, व्यक्ति, पात्र, राष्ट्र र जनताको लागि कसैको लागि पनि यो न्यायपूर्ण व्यवहार यो होइन। यो विसङ्गति त्यसैले एमसिसीले अघि नै मैले तपाईँलाई भने बादलमा चाँदीको घेरा भने चाहिँ हाम्रा राजनीतिका यी तमाम विसङ्गति पक्षहरू यसलाई चाहिँ एकपछि अर्को प्रकट गरिदिएको छ। हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद। हस्, यहाँले नि मौका दिनुभयो, धेरै धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले पूर्वाधारविद डाक्टर सूर्यराज आचार्यसँग एमसिसी के हो के होइन, पछिल्ला दिनमा प्रकट भइरहेका विषय र इभन शनिबार अमेरिकाले सार्वजनिक गरेको इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्टमा नेपाललाई हटाए पछाडि अरू थप केही हुन लागेको हो, यो विषयलाई पनि अलिकति खोतल्ने प्रयत्न गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।